सुखी र समृद्ध सुनापति कृषि र पर्यटन हाम्रो सम्पत्ति। नमस्कार, कार्यक्रम हाम्रो सुनापतिमा हार्दिक स्वागत छ। म मिलन विक अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो सुनापति सुनापति गाउँपालिकाको आर्थिक एवं प्राविधिक सहयोगमा जनसहारा मिडिया प्रालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ। यो कार्यक्रम रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गरी जिल्लाको 6 वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको शनिबार साँझ 36 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै रेडियो झन्कारमा यसको पुनः प्रसारण आइतबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। सुनापति गाउँपालिका भित्रको समग्र विषयवस्तुलाई समेट्ने उद्देश्यले गत आर्थिक वर्षदेखि निरन्तर सञ्चालित यो कार्यक्रममा हामी गाउँपालिका भित्र भएका काम, सञ्चालित योजना, आगामी योजना र जनताका गुनासा, समस्या, समाधानका उपाय सहित पालिकाले गर्ने एक हप्ता भरिका गतिविधिहरूका बारेमा छलफल, बहस तथा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज यो कार्यक्रमको चालु आर्थिक वर्षमा चौथो अङ्क हो। आजको कार्यक्रम हाम्रो सुनापतिमा पालिकाको वडा नम्बर 1 गुन्सीका वडाध्यक्ष ध्रुव चौलागाईसँग वडाले गर्दै आएको काम, वडाको सेवा प्रवाह, आगामी योजना, चालु आर्थिक वर्षमा वडाले प्राप्त गरेको बजेट, 2079 को बजेट कार्यान्वयनका लागि भइरहेका तयारी लगायतका बारेमा कुराकानी गर्नेछौँ। साथै पालिकाका प्रमुख प्रशासकीय अधिकृतबाट पालिकाले गरेको एक हप्ता भरिको गतिविधि पनि आजको कार्यक्रममा सुन्नेछौँ। अब सुनौ वडा अध्यक्ष ध्रुव चौलागाईसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद मिलनजी। विशेष त गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन पछि गुन्सीमा यहाँ निर्वाचित भएर आउँदै गर्दाखेरि र हालसम्म तपाईँ आइसके पश्चात तत्कालीन अवस्थाको ओडाको बारेमा जानकारी गराउन। जब वैशाख 30 को निर्वाचन पश्चात म निर्वाचित भएर आएँ, त्यसरी आउँदै गर्दा आर्थिक वर्ष 2078-79 को केही योजनाहरू कारण पछि बाँकी थियो। जस्तो तपाईँलाई मैले भन्नुपर्दा सम्झौता भएका 11 वटा र सम्झौता हुन बाँकी 6 वटा योजनाहरू बाँकी थिए। त्यसमध्ये मैले सम्झौता भइसकेका योजनाहरू मध्ये 8 वटा र सम्झौता हुन बाँकी 6 वटा 4 वटा योजनालाई गराएर कामहरू सम्पन्न गरिसकेको अवस्था छ भने त्यही आर्थिक वर्ष 2078-79 मा 2टा सडकको कामहरू यहाँ ठेकाबाट भइरहेको छ। ती कामहरू अधुरा थिए र ती कामहरूलाई समय थप गर्नका निमित्त कार्यपालिकामा प्रस्ताव लगेर ती दुईटै योजनाहरूको समय थप गरेर आज पनि काम भइरहेको अवस्था छ। तपाईँले भने जस्तो विगतमा पनि स्थानीय सरकार भइरहेको र ती कामहरूलाई निरन्तरता दिँदै अब तपाईँहरूले आफ्नो चुनावी घोषणापत्र, नागरिक आवश्यकताहरूलाई आधार मानेर अहिले काम गरिरहनु भएको छ। विशेष गरी नयाँ बजेट 2079 को यहाँहरूले एउटा नयाँ बजेट पनि ल्याइसक्नु भएको छ। ओडामा कुल कति बजेट विनियोजन भएको छ र के योजनामा विनियोजन भएको छ? ओडामा पालिकाले ओडालाई मात्रै विनियोजन गर्नका निमित्त तोकेको सिलिङ 60 लाख बराबरको हो। 60 लाख बजेटमा मैले मेरो आफ्नो चुनावी घोषणापत्रमा पनि भनेको थिएँ म शिक्षा, स्वास्थ्य र खानेपानीमा विशेष गरेर काम गर्नेछु भनेर भनेको थिएँ। त्यसमा मैले विशेष गरेर यसपालिको बजेटमा खानेपानीलाई बढी फोकस गरेको छु। टोटल बजेटको 27% खानेपानीमा मैले विनियोजन गरेको छु भने शिक्षा र स्वास्थ्यमा बजेटको हिसाबले अलिक न्यून बजेट मैले छुटाएको छु। शिक्षामा र स्वास्थ्यमा 10% बजेट विनियोजन गरेको छु। यसै गरी हामीले अन्य सेक्टरमा पनि बजेट विनियोजन गर्नुपर्ने भएको हुनाले प्राय जति बजेटहरू विनियोजन गर्न सकेको अवस्था छैन मिलनजी। तपाईँले भने जस्तो बजेट छुट्याउँदै गर्दाखेरि ती शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी लगायतलाई प्राथमिकता दिने गर्दाखेरि अहिलेको गुन्सीका वासीहरूको पहिलो प्राथमिकता, पहिलो माग, पहिलो आवश्यकता चाहिँ के हो जस्तो लाग्छ? के बुझ्नु भएको छ यहाँहरूले चाहिँ? पब्लिकको आकांक्षा भनेको पब्लिकको आफ्नो भूगोल, आफ्नो जात, आफ्नो धर्म, संस्कृति, त्यो सबै चिजले उसको आवश्यकतालाई निर्धारण गर्दो रहेछ। मैले हेर्दाखेरि जसको तपाईँको तल्लो एरिया जहाँ तपाईँको चाहिँ खेतीयोग्य जमिन छ, खेत छ, त्यहाँको पब्लिकको के इन्टेन्सन रहँदो रहेछ भने आफ्नो तपाईँको खेतमा चाहिने सिँचाइको राम्रो प्रबन्ध होस्, नहर कुलोको व्यवस्था होस्, तपाईँको धान र मकैमा अनुदान होस्, रासायनिक मलमा अनुदान होस् भन्ने किसिमको अपेक्षा हुँदछ भने त्यसको माथिल्लो बेल्टमा गइसकेपछि मान्छेमा राम्रो मोटर बाटो बनोस्, तपाईँको टुरिज्म सेक्टरमा अलिकति तपाईँको चाहिँ केही कामहरू भइदियोस्
अनि त्यसपछि त्यसपछि मठ मन्दिरमा अलिकति राज्य लगानी गरिदियोस् भन्ने किसिमको इच्छा हुँदो रहेछ। त्यसलाई मध्यनजर गरेर हामीले के सक्छौँ, हामीसँग भएको सीमित साधन स्रोतलाई पनि हामीले उपयोग गर्ने कोसिस गरेका छौँ। स्थानीय स्रोत साधनलाई परिचालन गर्दै त्यहाँको ओडाको आवश्यकतालाई परिपूर्ति गर्न लागिरहँदा जुटिरहँदाको यो क्षणमा तपाईँहरू हुनुहुन्छ, कार्यान्वयनको ठाउँमा पुग्नु भएको छ। अहिलेको आवश्यकतालाई यहाँले पनि एउटा चुनावी घोषणा पत्रमा उल्लेख गर्नुभएको छ, नागरिकहरूको आवश्यकतालाई पनि महसुस गरिरहनु भएको छ र मेरो कार्यकालमा अब हामी म निर्वाचित भएर आउँदै गर्दाखेरि अब म यो कामबाट सुरु गर्छु भन्ने चाहिँ कसरी लाग्दै हुनुहुन्छ, केबाट सुरु गर्दै हुनुहुन्छ? विशेष त यसपालिको मैले तपाईँलाई भनिसकेँ, यो बजेट विनियोजन गर्दाखेरि मेरो पहिलो प्राथमिकता खानेपानीमा परेको छ। हाम्रो कुल बजेटको 27% हामीले खानेपानीमा विनियोजन गरेका छौँ। खानेपानी सँगसँगै हामीले शिक्षा, स्वास्थ्य र तपाईँको पनि कृषि क्षेत्रलाई नै विशेष गरेर हामीले फोकस गरेका छौँ। मिलनजी, पहिलो प्राथमिकता 27% बजेट यहाँले खानेपानीमा व्यवस्थापन गर्नु भएको छ, वडाले गरेको छ। अब यसरी बुझ्दाखेरि हाम्रो गुन्सीमा अहिलेसम्म कति नागरिकले खानेपानी पिउनै नपाएको अवस्था हो जस्तो हामीले महसुस गरेका छौँ। यो बजेटको तपाईँको प्रतिशतको कुरा गर्दै गर्दाखेरि त्यहाँ खानेपानीको ठुलै समस्या छ। गुन्सीमा आजभन्दा 10-15 वर्ष अगाडिसम्म खानेपानीको खासै समस्या थिएन। जब तपाईँको यो 2072 को भूकम्प आयो त्यस पछाडि गुन्सीमा खानेपानीको समस्या सिर्जना भएको छ। अहिले हामीले खानेपानीको समस्या ठुलो सेक्टरमा एउटा काम भइरहेको छ। हामीसँग गुन्सीमा डिस्ट्रिक्ट खानेपानीको काम भइरहेको छ। दुईटा, एउटा यता गुन्सीको सार्वजनिक वार्ड नम्बर 1, 2, 3, 4 मा एउटा काम भइरहेको छ भने अर्को सार्वजनिक वार्ड नम्बर 5, 6, 7 र 2 को आदि भागमा तपाईँको खानेपानी काम भइरहेको छ। तर त्यो डिस्ट्रिक्ट खानेपानीको काम चाहिँ कस्तो छ तपाईँको भने मिलनजी, काम छ 22 करोड 24 करोडको, तर वर्षमा तपाईँको 1 करोड अथवा तपाईँको चाहिँ 50 लाखका दरले पैसा विनियोजन हुँदाखेरि त्यो चाहिँ अत्यन्तै थोरै, त्यो एउटा नेपाली उखान छ नि, हात्तीको मुखा जिरा भने जस्तो अत्यन्तै तपाईँको चाहिँ थोरै बजेट मात्रै विनियोजन भएको हुनाले त्यो काम सम्पन्न गर्न हामी सकिरहेका छैनौँ। त्यो काम सम्पन्न हुनुभन्दा अगाडिको अवस्थामा हामीसँग जुन किसिमको मुहानहरू छन्, साना साना मुहानहरू छन् र थोरै 15-20 धुरी 25 धुरीका लागि पानी पिउनुको लागि पर्याप्त हुन सक्छ, ती खालका मुहानहरूमा हामीले यसपालि लक्षित गरेर बजेट विनियोजन गरेका छौँ। मिलनजी, जनप्रतिनिधिहरूले विशेष गरी गाउँपालिका अनि नगरपालिका र स्थानीय तहहरूले अझ ओडाहरूले साना साना टुक्री योजनाहरूलाई बढी समावेश गर्ने, आफ्नो कार्यकर्ताहरू, आफ्ना नातागोता, आफ्ना छरछिमेकीलाई बढी पार्नको लागि साना साना 50-60 हजारका 1 लाख रुपियाँका लगायत यस्ता साना साना टुक्री योजनाहरूलाई अलि बढी धेरै दिने र यसले गर्दाखेरि ठुला विकास निर्माणका दीर्घकालीन योजनाहरू सम्पन्न गर्नको लागि त्यसले असर पुग्ने भन्ने खालको पछिल्लो समय चर्चा हुन थालेको छ। यी कुरामा कतिको ध्यान पुर्याउनु भएको छ वडा नम्बर तपाईँहरूको वडामा चाहिँ? तपाईँले भन्नुभएको कुरा अत्यन्तै साँचो हो। हामीले तपाईँको जहिले पनि बजेट विनियोजन गर्दाखेरि सानो अङ्कमा गइरहेका छौँ। म पनि सानो अङ्कमा बजेट विनियोजन गर्न चाहेन थिएँ। ठुलो अङ्कमा बजेट विनियोजन गरेर कम्तीमा देखिने खालको 1-2 काम त्यसलाई चाहिँ वर्गीकरण गरेर खानेपानीमा भए कति गर्न सक्ने, कृषि क्षेत्रमा भए कति गर्न सक्ने अथवा शिक्षा क्षेत्रमा भए कति गर्न सक्ने भन्ने किसिमको वर्गीकरण गरेरै काम गर्नुपर्छ भन्ने मानसिकतामा थिएँ। मेरो उद्देश्य त्यही थियो। तर मैले के बुझेँ भने जब मैले तपाईँको भूगोलमा गएर उहाँको आवश्यकता के हो त भनेर मैले चाहिँ बुझ्दाखेरि अधिकांश मान्छेहरूको अहिले गाउँमा ठुलो जमात, युवा जमात गाउँमा छैन, विदेश पलायन छ। जो बुढाबुढीहरू हुनुहुन्छ उहाँको अवस्था हेर्दा, उहाँको मागलाई हेर्दा साना साना तपाईँको बजेटहरू विनियोजन गर्नुपर्ने एक किसिमको हामीलाई स्थानीय सरकारलाई बाध्यता हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। तपाईँलाई मैले एकछिन उदाहरणलाई भने कुनै एउटा मुहानबाट पानी खाइरहेको 10 धुरी हुन्छ, 10 धुरी मुहानबाट ल्याएर पानी खाइरहेको घरमा बुढाबुढी तपाईँको चाहिँ कम्तीमा तपाईँको चाहिँ 10वटा घरमा 2 जना हुनुहुन्छ भने 20 जना हुनुहुन्छ जो तपाईँको 60 वर्ष नआएको हुनुहुन्छ। उहाँहरूले तपाईँको चाहिँ त्यो मुहानमा गएर इन्टेकलाई सफा गर्ने अथवा तपाईँको ल्याएर तपाईँको ट्याङ्की मर्मत गर्ने र तपाईँको सही ढङ्गले तपाईँको पानी पिउन सक्ने अवस्था पनि उहाँहरूसँग हुँदैन। किनभने उहाँहरूसँग तपाईँको अहिले साफसफाइ गर्ने भनेकै स्थानीय सरकारले हो। उहाँको नजिकको साथी भनेकै स्थानीय सरकार हो। स्थानीय सरकार नै उहाँको साथी हो, साफसफाइ गर्नुपर्ने स्थानीय सरकारले हो भने हामीले उहाँका तपाईँको सामान्य भन्दा सामान्य तपाईँको समस्याहरू, धाराको टुटी खुसेको हुनसक्छ, तपाईँको इन्टेक बिग्रेको हुनसक्छ, ट्याङ्की तपाईँको चिनी भएको हुनसक्छ। ती कुराहरूमा हामीले व्यवस्था गर्दै गर्दा ती वृद्ध भइसकेका ती जो हाम्रो तपाईँको अभिभावकहरू हुनुहुन्छ उहाँहरूको पनि उपेक्षा गरेको जस्तो महसुस उहाँलाई हुने हुनाले पनि सानो अङ्कको पनि बजेट विनियोजन गरेर काम गरिदिनु
गर्नुपर्ने एक किसिमको बाध्यता छ। नागरिकहरूको आवश्यकतालाई त्यसमा तपाईँहरू बाँधिदिनु भयो होइन? नागरिकहरू पनि त्यो आवश्यकता हो मिलनजी। तर यति भन्दै गर्दा तपाईँलाई म एउटा कुरा के भन्छु भने मेरो पनि इच्छा सानो अङ्कको तपाईँको रकमलाई तपाईँको चाहिँ विनियोजन गर्ने चाहिँ पक्कै होइन। र म सकि भने यो वर्ष धेरै ठाउँमा यसभन्दा अगाडिका अधुरा कामहरू भएका, यसभन्दा अगाडिका केही तपाईँको बनेर तपाईँको चाहिँ पुरा हुन नसकेका कामहरूका निमित्त पनि थोरै सानो सानो रकम अङ्कमा हामीले बजेट विनियोजन गर्नुपर्ने अवस्था गरियो। र म तपाईँलाई भन्छु सक्दो सकेसम्म म प्रयास गर्छु कि म धेरै सानो अङ्कमा तपाईँको बजेट विनियोजन पछिल्ला दिनहरूमा नगर्ने म आफूले पनि एक किसिमको मान्यता बनाएको छु। विशेष त छोटो सानो टुक्री योजनाहरूले दीर्घकालीन योजनालाई ठुला विकास निर्माण कामलाई असर गर्छ भन्ने कुरामा त सबैले बुझ्नुपर्ने र स्थानीय नागरिकहरूले पनि दीर्घकालीन पछिका ठुला विकासलाई चाहिँ यसले पछौटे पार्छ भन्ने कुरालाई बुझ्नु अहिलेको आवश्यकता देखिन्छ होइन? अब पब्लिकले त्यसरी बुझेको हुँदैन। पब्लिकले के बुझेको हुन्छ भने मेरो घरमा आएको धारो चाहिँ कम्तीमा मर्मत भइदियोस्, मेरो खेतमा जाने कुलो चाहिँ कम्तीमा मर्मत भइदियोस्, मेरो खेतमा पानी लगाउने आहाल चाहिँ कम्तीमा सिमेन्टेड भइदिएर तपाईँको चाहिँ रेडबल राखिदियोस्, मैले चपारा काटेर आलसुनु नपरोस्। त्यो किसिमको मानसिकताबाट स्थानीय मान्छेहरू प्रेरित छन्। उहाँहरूको लागि तपाईँको जुन चिज तपाईँको अगाडि आएको छ, जुन नजिक छ, त्योसँग उहाँले गुनासो गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो लेभलबाट सोच्दा चाहिँ हामीले तपाईँको चाहिँ टुक्री योजनाहरू नगरिकन अलिक ठुलो खालको अमाउन्टको तपाईँको चाहिँ कामहरू गरेर दीर्घ काम गर्न पायो के भन्ने छ। व्यक्तिगत स्वार्थ, व्यक्तिगत मागहरू त्यसमा अलि बढी जोडियो होइन? अब स्थानीय सरकार नै उहाँको तपाईँको सबभन्दा नजिकको सरकार हो। त्यस कारणले गर्दा उहाँको समस्याहरू अनगिन्तीसँग लिएर आउनुहुन्छ। अब त्यसलाई तपाईँको चाहिँ समस्यालाई हामीले समाधान गर्न सकेका दिन अथवा त्यसलाई हामीले त्यसै गरेका हुँदैन। उहाँको यो स्थानीय सरकार चाहिँ उहाँको एक किसिमको साथी भरोसाको केन्द्र हो कि त्यस कारणले गर्दाखेरि साना साना योजनाहरू गर्नुपर्ने स्थानीय सरकारलाई एक किसिमको बाध्यता हो। अब स्थानीय सरकारसँग जोडिएका कुराकानी गरिरहँदाखेरि विकास निर्माणमा गुन्सीमा मेरो कार्यकालभित्र एउटा स्वतन्त्र नागरिकले र एउटा राजनीतिक कर्मीले सोच्दै गर्दा राजनीति गर्ने तपाईँ नेपाली कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हिजोका दिनमा राजनीति गर्दै गर्दाखेरि म त्यो ठाउँमा पुगेँ भनेदेखि कार्यान्वयनको पाटोमा त्यो केन्द्रमा पुगेँ भने म यस्तो गर्छु भन्ने खालको एउटा जनप्रतिनिधिले एउटा चाहिँ राजनीति कर्मीले धेरै ठुला भाषणहरू गर्ने, नागरिकलाई आश्वासन देखाउने खालका ती वचनबद्धताहरू गरेका हुन्छन्। त्यो कार्यान्वयन गर्ने पाटोमै पुगिसकेपछि के फरक पाउनुभयो? हामीले जुन किसिमको समाजप्रति आफ्नो जिम्मेवारी छ भन्ने महसुस गर्छौँ र जुन कुरा गर्न खोज्छौँ त्यो काम गर्नका निमित्त बजेटले अथवा तपाईँको जुन किसिमको तपाईँको चाहिँ अहिलेको राजनीतिक अवस्था छ चिजहरूले पनि हामीलाई कतै न कतै तपाईँको अप्ठ्यारो पारेको हुँदो रहेछ भन्ने कुरा महसुस गरेँ। तपाईँलाई मैले एकछिनलाई उदाहरणलाई भनेको हामीसँग मैले अहिले कुरालाई भने शिक्षा, स्वास्थ्य, खानेपानीमा ठुलो समस्या छ। यी चिजहरूलाई चिर्नका निमित्त तपाईँको एउटा राजनीतिक पार्टीबाट निर्वाचित भएको एउटा वडाले मात्रै त्यो कुराहरू पुरा गर्न सक्दैन। त्यसका निमित्त समग्र हाम्रो यो तपाईँको बस्ती यहाँको तपाईँको जनसमुदायहरू तपाईँ तयार हुनुपर्छ। सँगै त्यसलाई तपाईँको म्यानेजमेन्ट गर्ने तपाईँको चाहिँ आवश्यक तपाईँको चाहिँ रकमको पनि व्यवस्था हुनुपर्छ। सँगै काम गरी तपाईँको टिमवर्क मिल्नु पर्यो होइन। ती सबै चिजहरू हुँदाखेरि तपाईँको काम गर्न सकिने भन्ने कुरा छैन। धेरै कामहरू गर्न सकिन्छ तर वडा अध्यक्ष हुने बित्तिकै सबै कुराहरू वडाले नै गर्नुपर्छ भन्ने किसिमको मान्छेको विकास जुन किसिमले तपाईँको अहिलेको पछिल्लो चरण समाजमा बढेको छ त्यसले विकास निर्माणमा अथवा वडा अध्यक्षले गर्न खोजेका कुराहरू गर्नका निमित्त कानुनमा लानका निमित्त पनि केही च्यालेन्जहरू छन् जस्तो मलाई लाग्छ। मैले तपाईँलाई अर्को कुरा पनि के भने अहिले तपाईँको वडा अध्यक्षलाई ठुलो तपाईँको चाहिँ काम अथवा तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ के भन्छ विकास योजनाको कुरा भन्दा पनि सानो सानो समस्याहरूले बढी सताइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले तपाईँको ठुला योजनाहरू ठुला तपाईँको चाहिँ निर्माणका कुराहरू भन्दा पनि जनताका सामान्यभन्दा सामान्य समस्याहरू कतै तपाईँको चाहिँ छिमेकमा कसैको छिमेकमा भनाभनका तपाईँको झगडाहरू हुनसक्छ, कसैको तपाईँको चाहिँ के भन्छ सामान्य मोटरसाइकल या गाडीहरूमा तपाईँको एक्सिडेन्ट भएको घटनाहरू हुनसक्छ अथवा कतै तपाईँको सानो तपाईँको चाहिँ घरमा तपाईँको भल पसेको अथवा तपाईँको चाहिँ कसैको तपाईँको चाहिँ घर आँगन तपाईँको भत्किएका यी यावत कुराहरू चाहिँ तपाईँको अध्यक्षसँग अथवा स्थानीय सरकारसँग बढी समस्या आउने हुनाले पनि तपाईँको जे सोचिएका हुन् हिजो तपाईँको यो चाहिँ गर्नुपर्छ भनेर प्रायोरिटीमा राख्नु भन्ने कुराहरू चाहिँ गर्न नसकेर सानातिना तपाईँको समस्यामा अल्झिनु पर्ने अवस्था म देख्छु निरञ्जी। त्यसको लागि नागरिकहरू आम वडावासी हुनुहुन्छ उहाँहरू सबैको साथ आवश्यक पर्ने देखियो होइन वडाको विकास गर्नको लागि उहाँको भूमिका हुने भयो। वडाको विकासको निमित्त मैले पहिले देखेको वडामा जति पनि क्रियाशील राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ उहाँहरू सबैको एक किसिमको तपाईँको विकासप्रति अथवा तपाईँको चाहिँ कुनै पनि नयाँ योजनाप्रति ऐक्यबद्धता हुनु जरुरी छ। सबैको साथ सहयोग
गर्नु आवश्यक छ। जब राजनीतिक पार्टीका साथीहरूले ऐक्यता व्यक्त गर्नुहुन्छ, शासक रहन्छ, त्यसपछि त आम पब्लिकको पनि साथ समर्थन रहन्छ। हामीसँग एउटै कुराको तपाईँको चाहिँ नि हामीले के विकास गर्न सकेका छैनौँ भने राजनीतिक पार्टीको एउटा नेताले तपाईँको चाहिँ नि अथवा एउटा निर्वाचित जनप्रतिनिधिले जुन किसिमको एउटा चाहिँ योजना ल्याउँछ त्यो योजनालाई हामीले पार्टीगत रूपमा नहेरिकन यो तपाईँको समग्र वस्तुको निमित्त हो भन्ने कुरा हामीले तपाईँको महसुस गर्ने बित्तिकै कुनै पनि किसिमको तपाईँको समस्या चाहिँ रहँदैनन्। तर एउटा जनप्रतिनिधि ल्याएको तपाईँको योजनालाई अथवा उसको तपाईँको चाहिँ एउटा जुन हुन्छ नि घोषणापत्रमा उसले जुन पहिला व्यक्त गरेको कुराहरूलाई कारण पछाउन लान्छ त्यो बेलामा तपाईँको चाहिँ अर्को राजनीतिक पार्टी या तपाईँको राजनीतिक पार्टीका कार्यकर्ताहरूले असह्य गर्ने अवस्था रह्यो भनेदेखि चाहिँ तपाईँको यो कारण पछि कमजोर हुने गर्नुहुन्छ। जनप्रतिनिधिहरू विशेष त राजनैतिक दलसँग आबद्ध भएर राजनीतिबाट जितेर आएका हुन्छन्। अलिकति आरोप लाग्ने गर्ने भनेको जनप्रतिनिधिहरूलाई पनि पार्टीको निर्देशन अनुसार चल्ने र पार्टीका आफ्ना कार्यकर्तासँग आम जनताको जनप्रतिनिधि त्यति चाँडै हुन नसक्ने भएको खण्डमा पनि थोरै मात्र हुने, विशेष गरी राजनीतिको निर्देशन राजनीतिक पार्टीको आदेश निर्देशनमा चल्ने यस्ता खालका बढी आम जनताले आरोप लगाउने गरेका छन्। त्यसमा के भन्नुहुन्छ मिलनजी? अब सबै राजनीतिक पार्टीका साथीहरूको एकै किसिमको बुझाइ हुँदैन र सबै जननिर्वाचित साथीहरूले पनि एकै किसिमको काम गर्नु भएको छ भन्ने हिसाबले म भन्दिनँ। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले निर्वाचित भइसकेपछि पनि एउटा मिडियालाई इन्टरभ्यू दिने क्रममा यसै गरी मैले भनेको थिएँ म काङ्ग्रेस पार्टीको कार्यकर्ता पनि हो र काङ्ग्रेस पार्टीको तर्फबाट म निर्वाचित वडा भए पनि निर्वाचित भइसकेपछि जब म वडा कार्यालयमा प्रवेश गरेँ, वडा कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि मैले पार्टीको नाममा लागेको जुत्तालाई ढोका बाहिर खोलेर म भित्र पसेको छु भनेको छु। यसको मतलब के हो भने म वडाबाट मैले दिने जुन किसिमको सेवा सुविधाहरू छन् त्यसमा आफन्त नातागोता या राजनीतिक पार्टीको कार्यकर्ताको नाममा कुनै पनि किसिमले संरक्षण दिने या उहाँका निमित्त उहाँका भलाइका निमित्त गर्ने कुरा ध्रुवचुवाईबाट हुँदैन भने मैले गर्दाखेरि सम्पूर्ण गुल्सी भएका आम पब्लिकका निमित्त उहाँहरूको तपाईँको इच्छा र भावनालाई बुझेर काम गर्नुपर्छ भन्ने किसिमको मैले एक किसिमको इच्छा त्यो किसिमको एक किसिमको मैले प्रतिबद्धता व्यक्त गरेर मैले काम गरेको छु र गर्ने। आम जनताको जनप्रतिनिधि बन्नुहुन्छ? हजुर हजुर, आम जनताको जनप्रतिनिधि हो। विशेष त हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। सुनापति गाउँपालिकाको वडा नम्बर 1 गुन्सीमा तत्कालीन तपाईँ निर्वाचित भएर आइसकेपछि हालसम्म गर्दै आएका काम, आगामी योजना, तपाईँको भिजनको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। विशेष त तपाईँले काम गर्नको लागि भर्खर सुरुवात गर्नुभएको छ, नयाँ बजेट आएको छ, तपाईँहरू योजनामा उपभोक्ता समिति गठन लगायतका कामहरूमा अहिले व्यस्त रहनु भएको छ। अब तपाईँले गर्ने काम मूल्याङ्कन गर्नको लागि हेर्नको लागि आगामी 5 वर्ष अझै बाँकी छ भन्दा फरक नपर्ला। ती दिनहरूसँग हामी टाढा छैनौँ। तपाईँले गर्ने कामलाई हेर्ने, कुराकानी गर्ने, चर्चा परिचर्चा गर्ने, खबरदारी गर्ने त्यो बाटो हामीसँग अझै पनि बाँकी नै छ। आजको कार्यक्रममा चाहिँ हामी अन्तिम आइसकेका छौँ। तपाईँलाई मैले सोध्न छुट्याएको र कार्यक्रम मार्फत जानुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ? मिलनजी, समग्रमा तपाईँले चाहिँ जुन ढङ्गले हामीलाई प्रश्न राख्नुभयो यसमा त्यस्तो अपूर्ण छ त मैले भन्न खोज्दिनँ। तर यति मात्रै कुरा के हो भने जस्तो मैले खानेपानीको विषयमा अलिक बढी कुरा उठान गरेको छु। खानेपानीमा मैले किन बढी विशेष गरेर फोकस गरेको छु भने खानेपानीको सन्दर्भमा हामीले पहिलो नागरिक तपाईँको खानेपानी स्वस्थ खानेपानी नै खान पाएन भने, शुद्ध खानेपानी उसले पिउन पाएन भने हरेक नागरिक तपाईँको चाहिँ अस्वस्थ हुन्छ। उसको तपाईँको चाहिँ भान्सा अस्वस्थ हुन्छ र भान्सा अस्वस्थ हुने बित्तिकै ऊ तपाईँको नागरिक अस्वस्थ हुन्छ। हामी तपाईँको चाहिँ पहिलो नागरिकलाई तपाईँको स्वस्थ कसरी बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। त्यस कारणले गर्दा हामीले पहिलो तपाईँको चाहिँ खानेपानीलाई प्राथमिकता दिएका छौँ र त्यसपछि तपाईँको नागरिकलाई समाजप्रति बढी उत्तरदायी कसरी बनाउन सकिन्छ भने शिक्षाको माध्यमबाट बनाउन सकिन्छ। त्यस कारणले गर्दा हाम्रो तपाईँको चाहिँ प्रायोरिटी शिक्षामा छ र सँगसँगै नागरिकको स्वास्थ्यमा पनि उत्तिकै तपाईँको चाहिँ हाम्रो स्थानीय सरकारले त्यसमा तपाईँको चाहिँ ध्यान दिनु जरुर छ भन्ने हामीलाई लाग्छ। यिनै विषयमा हामीले बढी फोकस गरेका छौँ। तपाईँले गर्नुभएको क्वेसनमा समग्र सबै कुराहरू समेटेको कि यस्तो खासै अरू बाँकी छ जस्तो मलाई लाग्दैन। हस्, यो महत्त्वपूर्ण समय र ओडाले गर्दै आएका हालसम्मको गतिविधि जानकारी गराउनु भयो र आगामी योजनाको बारेमा पनि सुनाउनु भयो। यो समय र धारणाको लागि यहाँलाई विशेष धन्यवाद। तपाईँको लोकप्रिय यो रेडियो च्यानल मार्फत मेरो केही भनाइ राख्ने मौका दिनुभयो, त्यसप्रति म तपाईँसँग आभारी छु र तपाईँलाई म थ्याङ्क यू भन्न चाहन्छु। ओडाध्यक्ष चौलगाईले ओडामा आफू निर्वाचित भएर आएदेखि हालसम्म ओडामा र पालिकामा खेल्दै आएको भूमिकाको बारेमा जानकारी सुनेपछि अब पालो भएको छ सुनापति गाउँपालिकाको 1 हप्ता भरिको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल राज श्रेष्ठ। नमस्कार, म सुनापति गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत। यस
चालु आर्थिक वर्ष 79-80 मा सुनपति गाउँपालिकाले योजनाहरू तर्जुमा गरिसकेको छ, बजेटहरू विनियोजन गरिसकेको छ। अब कार्यान्वयनको चरणमा गइरहेको छ। हामी सबै जनप्रतिनिधिहरू बसेर छलफल गरेर नागरिकहरूलाई कसरी बढीभन्दा बढी सेवा सुविधा दिन सकिन्छ भन्ने कुरोमा लागिरहेको छ। र अब 5 वटा वडा रहेको यस सुनपति गाउँपालिका भौगोलिक हिसाबले अलिकति वडा नम्बर 1 र वडा नम्बर 4-5 अलिक टाढा रहेको छ। त्यहाँको सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीहरूलाई चाहिँ घर घरमै गएर सामाजिक सुरक्षा वितरण गर्ने भन्ने योजना अनुसार हामीले सुनपति गाउँपालिकामा स्थित सिटिजन बैंकका शाखा प्रमुखसँग पनि सम्पर्क गरेर हामीले 29, 30, 31 गते 3 दिन वडा नम्बर 5 मा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजना राखेका छौँ। र त्यसै गरेर वार्ड नम्बर 1 मा चाहिँ भदौ 1 गते र 2 गते सामाजिक सुरक्षा भत्ता घर घरमै गएर वितरण गर्ने योजना राखेका छौँ, जसमा चाहिँ बैंकका कर्मचारीहरू समावेश हुनेछ, पालिकाको कर्मचारी, जनप्रतिनिधिहरू र सुरक्षाकर्मीसहित गएर वितरण गर्ने योजना राखेका छौँ। अरू कार्यक्रमहरू पनि अब नियमित रूपमा अगाडि बढिरहेछ। उपभोक्ता समितिहरू गठन गर्ने कामहरू भइरहेछ। यसरी अब 79-80 को गतिविधिहरू चाहिँ हामीले अगाडि बढाउने क्रममा रहेका छौँ। पालिकाबाट ड्रेस वितरण गर्ने कार्यक्रममा ठ्याक्कै सपोर्ट त छैन, तर हामी इन्डाइरेक्ट रूपले पालिकाले विद्यालयहरूलाई एकदमै सहयोग गरिरहेका छौँ। 42 जना 4 GPA ल्याउने विद्यार्थीहरूमध्ये 2 जना चाहिँ डौ माविका विद्यार्थीहरू पनि परेका छन्, जसमा पालिकाले पुरस्कृत गर्ने कामहरू गरिसकेका छ। र अरू गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई पनि पुरस्कृत गर्ने कामहरू हामीले कार्यक्रम गत वर्ष पनि राखेको थियौँ। त्यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। यस वर्ष पनि निरन्तर दिएको छ र हामीले त्यसमा थप रकम अझ वृद्धि गरेको छ। अब प्रमुख प्रशासकीय अधिकृतसँग गरिब तथा जेहेन्दार विद्यार्थी भन्ने कार्यक्रम राखेर हामीले गत साल वितरण गरेको थियौँ। यसपाल पनि त्यसलाई निरन्तर दिएको छ। हामीले 15 वटा विद्यालयहरूबाट 5 जनाको दरले 75 जनालाई वितरण गरेकोमा यस 3000 को दरले वितरण गरेको थियो भने यसपाल हामीले त्यो रकमलाई 5000 पुर्याएको छौँ। र एउटा विद्यालयबाट 5 जना गरेर 12 वटा मावि र 3 वटा निमाविको गरी 15 वटा विद्यालयको 5 जना विद्यार्थीलाई चाहिँ हामीले 5000 को दरले वितरण गर्ने कार्यक्रम राखेको छ। यसपाल हामीले त्यसलाई पनि निरन्तरता दिएको छ। 1 वडा 1 माविमा होस्टेल कार्यक्रम सञ्चालन गर्ने अभियान सञ्चालन गरेको छ। त्यसमा गाउँपालिकाले पनि सपोर्ट गर्ने भनेर बजेट विनियोजन गरेको छ, जसमा वार्ड नम्बर 4 को डौ माविमा सञ्चालन भइरहेको छ छात्रावास होस्टेल व्यवस्था भने अरू वडाहरूमा पनि विस्तार गर्ने योजना हामीले यस वर्ष राखेका छौँ। वडामा समान रूपमा बजेट विनियोजन गरेको छ भने 80-85 लाखले पनि बजेट प्रत्येक वडामा विनियोजन गरेको छ। र आवश्यकताको आधारमा जुन वडामा बढी आवश्यकता छ र खानेपानीलाई महत्त्व दिएको छ, अब यसपाल वडा नम्बर 4 लाई एक घर एक धारा खानेपानी पुर्याउने योजना अनुसार हामीले विशेष प्राथमिकता दिएर त्यसमा बजेट विनियोजन गरेको छ भने अरू वडाभन्दा 1,50,00,000 थप विनियोजन गरेको छ। र प्रत्येक वडामा हामीले आवश्यकताको आधारमा जहाँ आवश्यक छ, जनताको माग छ, गर्नै पर्ने काम छ, त्यसलाई हेरेर र समानुपातिक हिसाबले र आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गरेको छ। हामीले 80 सम्म गत सालसम्म हामीले 47 वटा कानुनहरू गाउँपालिकाले बनाएर कार्यान्वयनमा ल्याइसकेको छ। जुन तत्काल आवश्यक पर्छ, आवश्यक पर्न साथ हामीले कार्यपालिकाको बैठक बसेर कानुन बनाउने र कार्यान्वयन गर्ने काम भइरहेको छ। अब थप हामी गृह कार्यमा छौँ। यसको कृषि ऐन हामीले बनाएको छौँ भने फेरि आवश्यकता जुन आवश्यक पर्छ र आवश्यक देखिन्छ त्यसलाई चाहिँ हामी तत्काल कानुन बनाएर कार्यान्वयन गर्ने चरणमा रहेका छौँ। हामीले यस वर्ष गत विगत वर्षहरूभन्दा अलिकति छिटो तरिकाले योजना सम्पन्न गर्न अनि अन्तिममा सञ्चार सुरु गर्दाखेरि सम्पन्न गर्न ढिलो हुने, ताकेता गर्नुपर्ने अलि प्रेसर हुने भएको हुनाले यसपाल हामी भदौको पहिलो हप्ताभित्र ठुल्ठुलो योजनाहरू जस्तै समपूरक योजनाहरू, विशेष योजनाहरू हामीले इबिडी ठेक्का प्रणाली निकालिसक्छौँ र तुरुन्तै कार्यान्वयन गर्छौँ। हाल प्राविधिकहरू चाहिँ उसको लागत अनुमान तयार गर्ने, सर्वे गर्ने काममा खर्चालिन हुनुहुन्छ। र साना साना योजनाहरू हामी उपभोक्ता समिति गठन गर्ने, जुन उपभोक्ता समितिले नै गर्नुपर्ने योजनाहरू, जुन उपभोक्ताको प्रत्यक्ष सम्भावना हुन्छ, सहमति लिनुपर्ने हुन्छ, त्यस्ता योजनाहरू चाहिँ उपभोक्ता समिति गठन गर्ने, जनप्रतिनिधिहरू जाने, पालिकाको कर्मचारीहरू जाने, आम भेला गर्ने र जो उपभोक्ता छ, सक्षम छ त्यस्ता व्यक्तिहरूलाई उपभोक्ता समितिमा राखेर कार्यान्वयन गर्ने चरणमा छौँ। र ठुल्ठुला योजनाहरू हामी टेन्डरमा गएर टेन्डरद्वारा सम्पन्न गर्ने योजना गरेका छौँ। पालिकाले विभिन्न विद्यालयमा अध्ययन गर्ने गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता वितरण गर्न घर घर जाने तयारीमा जुटेको, एसईई परीक्षामा 4 GPA ल्याउने 2 जना पालिकाका विद्यार्थीहरूलाई सम्मान गरेको, चालु आर्थिक वर्षको लागि नयाँ बजेट योजनाहरूमा इन्ट्री गर्ने, योजना छनौट कार्यान्वयन धमाधम भइरहेको लगायतका गतिविधि सुनेसँगै आज हामी पनि कार्यक्रमबाट छुट्टिनु पर्ने बेला भइसकेको छ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गर्नु पर्ला? तपाईको भूमिका महत्त्वपूर्ण छ, जसको लागि तपाईले हामीलाई सघाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 सधैँ खुल्ला रहनेछ। साथै तपाईँ हामीलाई सुनिरहेको रेडियो हाम्रो फेसबुक, इमेल मार्फत पनि सल्लाह सुझाव टिपाउन वा रेकर्ड गराउन सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै सहकर्मी देवी खड्कासँगै मिलन विक पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।